आज म केही कविताहरू पढ्छु। आज मैले पढ्ने तिनवटा कविताहरू छन् र तिनवटा केही लामा कविताहरू। यी विभिन्न कालमा लेखेका फरक फरक डायरीका सङ्ग्रहमा रहेका कविताहरूमध्ये एउटा पढ्छु, यो वेद भन्ने। यो चाहिँ 2050 सालमा प्रकाशित उन्मुक्तिका आवाजहरू भन्ने कविता सङ्ग्रहमा सङ्ग्रहित कविता हो, वेद। ऊ जन्मदा मभन्दा अघि अनन्त समय शून्यमय भइसकेथ्यो। ऊ जन्मदा ऊभन्दा अघि अनन्त समय शून्यमय भइसकेथ्यो। थिएनन् इतिहास भन्नेहरू र सुन्ने कानहरू। ऊ एक एक शब्दहरू टाढ लागेर एउटा प्रतीक खण्ड उभियो र उसले निर्णय गर्यो, अब यहाँदेखि अघि म जानेछु निरन्तर। जाँदा जाँदै बाटामा ऊ विभाजित भयो। द्वैपायनका कालजयी हातहरूले उसलाई टुक्रा टुक्रा गर्यो। ऊ अनन्त युगानुभूतिहरूबाट निर्मित समग्रता कुड्का कुड्काहरूमा बाँडियो। जाँदा जाँदै बाटामा ऊ पुराण उपपुराण र उपनिषद भयो। ऊ बिस्तारै मान्छे भयो, मान्छे जस्तै सर्दै र सर्दै गयो। लोभहरूमा मोहहरूमा त्रासहरूमा र आश्वासनहरूमा ऊ ठुला ठुला मन्दिरहरू र पण्डाहरूको गीत भयो। बग्दा बग्दै एकाएक मरुभूमिमा पसेको नदी झैँ ऊ पाइले पछि सुक्दै गयो। एउटै पुस्ताले सबै आकाङ्क्षाका पहाडहरू नाग्न सक्दैनन्। एउटै गीतले सबै शताब्दीको स्वर दिन सक्दैन। जति यो एउटा सानो पृथ्वीमा मानिस पुग्न सक्दैन। अनन्त वेगहरू बगे पहिला पनि यहाँ, अनन्त कलाहरू सजिए पहिला पनि यहाँ, मुटु चिरेरै गाइए गीतहरू पहिला पनि यहाँ। तर युवा जोडीहरूको छातीको गीत कहिल्यै निथ्रिएन निस्केर। व्यथितहरूका आर्त स्वरहरू कहिल्यै करुणामय हुन सकेनन् चिच्याएर। ओ महान आस्था, ओ सुमेरु विश्वास, कहिले पुगिन्छ तिम्रो उच्चताको धुरीमा? किन प्रत्येक दिन कहीँ पुगे झैँ लागिरहन्छ र फेरि अर्को दिन आफूलाई त्यहीँको त्यहीँ पाइन्छ? किन एकपल्ट मजाले बगिसकेपछि पनि आँसु फेरि फेरि आँखामा जमिरहन्छ? यत्रा स्वरहरू फेरिए अनन्त टुक्रामा पृथ्वीको किता काट गरियो। भाग लाग्दा लाग्दा पृथ्वी अनन्त स्वामीहरूको भोग्या भइन्। तर प्रत्येक नयाँ अनुहार फेरि पनि धरतीतिरै निहुरिएको छ, माटोतिरै मुटु ओछ्याएर बसेको छ। हेर्दा हेर्दै एउटा चिरञ्जीवी वरदान अश्वत्थामा अभिशापमा अनुवाद भयो। आफ्नो अमरत्व चाहने द्रोण इच्छा छोराको कहिले मुक्त हुन नसक्ने अभिशप्त जीवन भयो। कसरी आस्थाहरू पनि अनास्थाका विकराल विपना हुन्छन्? कसरी समयको धीमा गतिमा जीवनका सहस्रौँ अनुभूतिहरू तैरिँदै जान्छन्? ओ शिशुपस, तिमी मात्र कहाँ कहिल्यै पार हुन नसक्ने हिमाल चढ्न विवश छौ। हेर, हामी कहाँ एउटा अश्वत्थामा सारा कुहेको दङदङ ती गनाएको शरीर लिएर कहिल्यै स्वस्थ नहुने जीवनसहित चिरञ्जीवी हुन विवश छ। तथापि ऊ पनि एक दिन पुग्न चाहन्छ चिरञ्जीवीदेखि पर मुक्तितिर, र त्यो दिन तिमी पनि थाहै नभई पार नाग्नेछौ फुत्त। त्यो दिन भनेको वेदबाट मुक्त भएको समय हो, तर वेदलाई पनि थाहा छैन ऊदेखि पर के छ। अब अर्को एउटा कविता, गङ्गा कालो उभिन्छु, यसको शीर्षक छ। खस्दै छहराहरूबाट पहराहरूबाट, ठोकिँदै ढुङ्गाहरूमा रुखका जरा जरामा, भिरालैतिर निरन्तर बगिरहेँ भविष्यतिर। गर्जिएको बादलमा पानी थिएन सुक्नु नहुने मैले कहिल्यै, शिवको जटामा बेरिएर युगौँ भविष्य खोज्दै हराएकी थिएँ आफै। पुग्नुको एउटा महान अधीरता, लक्ष्यको सागर देख्थेँ टाढा टाढा। आवाजहरू सबै मेरै आवाजमा मिसिए, गति मेरै गतिमा विलय भयो। भगीरथको पछि पछि बग्दै पाताल छुन, मैले कति अभिशप्त सगर पुत्रहरूको मुक्ति बन्नु थियो। सुकुमारी थिएँ, पवित्रताको महान तेज थिएँ म, रोक्ने नसक्ने अथा वेग थिएँ म। कत्रा कत्रा पहाड उभिएथे मार्गमा, ठोकिन आउँथे धारिला चट्टानहरू। बगाउँदै पापहरू अपराधहरू श्रापहरू
बगाउँदै आपतहरू अप्ठ्याराहरू अनिकालहरू काट्दै वीर पाखाहरू लडाउँदै पहिरो अनकन्टारमा बाटो बनाउँदै यात्रा बढेथेँ खोँच खोँच चेप चेपबाट एक्लै नितान्त एक्लै गाउँदै गीतहरू धरतीका गतिका सम्वेग रास्ता उठेका म ठोकिएका एक एक चट्टानहरूमा गति र अन्तरालको शाली गुमिन्थ्यो पराका हरेक फेद फेदमा तिनको जग काम थियो कालान्तरदेखि अटल उभिएको एउटा अटेरी अत्याचार मेरो मार्गमा जब आउँथ्यो ढल्दै त्यसले बगेर मैसँग बालुवाका कण कण किनारामा विश्राम लिन्थ्यो हरेक गतिहीनता अवरोधक र अटेरी अडानहरू जीवनका गतिमा सामेल हुन्थे एक एक गर्दै ती युगको सङ्गीतको तार बस्थे एक एक गर्दै ती युगको सङ्गीतको तार बस्थे कहाँ कहाँसम्म फैलिएका तिनका जरा र हाँगाहरू कहिले कहिले चुडेर ती खसिसक्थे लाग्थ्यो कसैले रोक्न सक्दैन मेरो बेगलाई लाग्थ्यो कसैले रोक्न सक्दैन मेरो बेगलाई म जब आइसकेँ अब आइसकेँ मलाई छेक्नेहरू ममै डुब्नेछन् बग्नेछन् मलाई नाग्नेहरू मेरै छातीमा खस्नेछन् डुब्नेछन् मेरो आस्था यस गहिराईमा मलाई नै तिनले खोज्नेछन् मेरो अथाह यस गहिराईमा मलाई नै तिनले खोज्नेछन् भगीरथको त्यत्रो प्रयत्नले ल्याइए कि म फर्केर स्वर्गतिर फेरि किन जाउँ आकाश मार्गतिर किन जाउँ मैले यस बन्जर धरतीमा सिँचेर आफ्नै जलराशिले प्रकृतिको कला भर्नु थियो लागेथ्यो अब एउटा अचम्मको गति पैदा हुन्छ यहाँ लागेथ्यो अब एउटा अचम्मको गति पैदा हुन्छ यहाँ यहाँका प्रत्येक कण कणमा तरङ्ग फैलिनेछ कहिल्यै नउठेका कुम्भ कणहरू उठ्नेछन् कहिल्यै नबजेका घन्टाहरू बज्नेछन् अब त म आइ नै सकेको छु हिमालले पनि आफ्नो शिर झुकाउनेछ गति समय र दूरी भिन्न थिएँ म गति समय र दूरी भिन्न थिएँ म मात्र थिएँ जमेको एकै ठाउँ कहिलेदेखि चुपचाप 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 थिएँ थाहै थिएन यसरी बग्न पनि सकिन्छ आफ्नै गतिको यत्रो उत्तेजना हुन्छ आफै बगेको सङ्गीतमा आफै सम्बोधित हुन्छ आफूले आफैलाई नियन्त्रण गर्नै नसक्ने गरी यस्तो सम्वेगको अनुभूति नै कहाँ चञ्चल बालक जस्तो जे देख्यो त्यही राम्रो जे छोयो त्यही राम्रो हरेक वस्तु एक्लै आफैलाई झैँ बगाउँदै ल्याएँ सोर्दै ल्याएँ थाहा थिएन सबै चिज सधैँ आफैसँग राख्न नसकिँदो रहेछ जतै नै टाढा लान्छु भन्दा पनि त्यो साथै जान नसक्दो रहेछ किनारामा पल्टेका ढुङ्गाहरू बालुवाका कणहरू बाँचेका बोक्रा उकिएका आधा पुरेका रुखहरू तिनका जराहरू हाड खोर र गोला गोला ढुङ्गाहरू मलाई आफ्नै किनारामा उभिएर आज रुन मन लागेको छ मलाई आफ्नै किनारामा टुसुक्क बसेर आफैले आफ्नो अनुहार पानीमा हेर्न मन लागेको छ यो एक युगमा मैले आफैलाई बिर्सिएर भ्रम उत्तेजना अधीरता र असंयमताको शिवजटामा पो बेरिएकी रहेछु मैले कति बगेँ र कहाँ पुगिसकेँ ठानिरहेका बेला म त आफ्नै वेगमा आफै अल्झिएर पो ढलेकी रहेछु मलाई थाहा थिएन अघि बढिरहँदा पनि गति पछि सरिरहेको हुँदो रहेछ माथि चढिरहँदा पनि यात्रा तल झरिरहेको हुँदो रहेछ आज मैदानमा आइपुग्दा आफ्नो गति आफै धिमा हुँदा कुच्छु भन्छु आफै बालुवामा लटपटेर खुट्टाहरू पाइला अल्झन्छन् धसिएर हिलोमा त्यहीँ गाडिन्छन् उभिएकी के हो लाग्छ र सोच्दछु बगिरहेकै लाग्छ मनमा नै तर गतिले यति लिएको छैन अहिले बग्न मन छैन अहिले उभिनै नसक्ने गरी थाकेकी छु यात्राले बोक्नै नसक्ने कामै नलाग्ने भारी बोकेकी छु अहिले कालान्तरमा तिमी मैदानमा पुग्दा निलो देखिनेछौ गङ्गा तिमीलाई धरतीमा नील गङ्गाको नामले पुज्नेछन् सबैले भनी भनेथे उनीहरूले तर आज देख्दैछु आफैलाई झन्झन कालो हुँदै गइरहेछु मैलो हुँदै गइरहेछु मेरो पवित्रताले बगाएर सारा श्रापहरू मेरो स्वच्छताले पखालेर सारा फोहोरहरू शुद्ध बन्ने आकाङ्क्षा उभिएका हे भगीरथ तर म आफै आज यति अपवित्र किन यति कलुषित किन पहाडका चुचुरा देखिने आज रगतका फाल्सा फाल्साहरू मिसिँदै आइरहेछन् ममा
म निलो हुन हिँडेँ थिएँ स्वर्गबाट, तर आज रगतले रातो छु। गनाएका लासहरू, कटकटिएका रगतका दागहरू, विकृति र विडम्बनाका सङ्गीतहरू सब मिसिएर आइरहेछन् ममा, घिनलाग्दो, दिग्मिग लाग्दो, आफै सुकौँ सुकौँ लाग्दो। यस वर्तमान क्षणमा म बग्दा बग्दै टक्क उभिएको छु, चित्र बनेकी छु। आफै माथि घोप्टिएको आकाश निन्याउरो अनुहार ममा टाँसी निस्ताएको छ, घाट घाटमा म थुनिएकी छु। पापहरू बगाउने शर्तमा आइथेँ यहाँ, तर पापले थिचेर म भासिएकी छु, गतिन अविरल लम्पसार म। तैरिरहेका एक एक दुर्गन्धित लासले दङदङ्ती गनाएकी म, तथापि आस्थाको लुटामा आफै पानी पनि जल भरिँदैछु, स्नान गरिँदैछु। हिमालदेखि बगिरहेको रगत बाटोभरि कुहिँदै गनाउँदै रङ परिवर्तन भएर अब कालो भएको छ। जताततै सडेको, गलेको, जलेको अँगार, खरानी र रगतले म कालो भएकी छु। नबगेर एक कालो दह जमेकी छु, गङ्गा कालो उभिएकी छु। यो कविताको शीर्षक छ सन् 1996। यो सन् 1996 अन्त्यमा लेखेको कविता हो र सन् 1996 मङ्सिरको अङ्क, गरिमाको मङ्सिरको अङ्कमा यो कविता प्रकाशित भएको थियो। म कविता वाचन गरौँ। सन् 1996 कविता। यो कवितालाई स्वर्गीय दान खालिङले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ र अमेरिकाको एउटा म्यागजिनमा यो छापिएको पनि छ। तिमीबाट बिदा हुनुभन्दा 4 वर्ष अघि नै यही शताब्दी मेरो यो कविता उपहार तिमीलाई। तिमी बिदा हुनुभन्दा 4 वर्ष अघि नै यही शताब्दी मेरो यो कविता उपहार तिमीलाई। सँगै बितायौँ हामीले 100 वर्ष कष्टका वर्षहरू, सन्तोष सुख र आनन्दका हर्षहरू, आपद र अप्ठ्याराहरूका बीच पनि हामी सँगै थियौँ। रोयौँ नै कतिपल्ट भित्रभित्र गाँठो परेर, समय त बिति जाँदो रहेछ नि थाहै नपाई, हरे हामीले कसरी बितायौँ यो 100 वर्ष सँगसँगै। सुरु नै हाम्रा लागि कठोर थियो युद्धले घोरिएको पहिलो 20 वर्ष। हामी आफ्नै अङ्गहरू काटेर फाल्दैथ्यौँ, जित्नुको नाममा हार्दै हार्दै र मर्दै हामी पृथ्वीभरि घाउै घाउ भएर छरियौँ। हामीले प्रारम्भ गरेको 20औं शताब्दीको यात्रा रगतका पोखरीमाथि तैरिएको थियो। घर घरमा उठेका क्रान्तिका ज्वालाहरू भन्थे, तर मान्छेले मान्छेलाई नै बोकर्दै थिए। फेरि कहाँ कहाँबाट निचोरिएर आएको पिलोको आँखो झैँ हामी बिचबाट एउटा हिटलरले शिर उठायो। उसले फेरि घोषणा गरिदियो युद्धकै, थाहै भएन एउटा आइन्स्टाइन पड्किँदा सहर सहरै ध्वस्त हुनसक्छ, एउटै आइन्स्टाइनका दारीले त्यति धेरै रगत पिउन सक्छ। कति मर्यौँ मर्यौँ इजरायली र प्यालेस्टिनी भएर, भियतनामी र अमेरिकी भएर, चिनिया र जापानी भएर, अङ्ग्रेज र भारतीय भएर, शत्रुहरूकै नाम सधैँ जप्तै जप्तै प्राण बचाउने होडबाजीमा आयौँ त हो कि यहाँसम्म सँगसँगै। हामीले चन्द्रमा पुगेर त्यहाँको माटो ल्यायौँ, हामीले चन्द्रमा पुगेर त्यहाँको माटो ल्यायौँ। मङ्गल ग्रहका माटाका कण कण हेऱ्यौँ, आकाशमा उड्यौँ, धरतीमा गुड्यौँ, सभ्यताका नयाँ आवरणहरू बुन्यौँ। भूगोलका कति रेखाहरू केरमेट भई नयाँ नयाँ राज्यका धारणाहरू जोड्यौँ, तर अमेजन र कङ्गो बेसीका मानिसहरूलाई हामीले लुगा दिन सकेनौँ। आफ्नै छिमेकीमा रोइरहेका बालकहरूलाई हामीले रोटी दिन सकेनौँ। यता फेरि पनि हामी स्वर्ण मन्दिरमा पसिरहेका छौँ, राम जन्मभूमि र बाबरी मस्जिदमा उभिएका छौँ, पशुपतिका ढोकामा हिन्दू र म्लेच्छे नाचिरहेछौँ, रुवान्डा र बुरुन्डीमा हुतु र तुत्सी भएर एकअर्कालाई जरेदेखि मासिरहेछौँ। हामी फेरि पनि जात थर र गोत्रमा सङ्गठित भयौँ। उसले बाँच्नै नपाउने र मैले नबाँची नहुने सोचिरह्यौँ। यही सोचाइका डिलमा उभिएर तिमीबाट बिदा हुनुभन्दा 4 वर्ष अघि नै यही शताब्दी मेरो कविता उपहार तिमीलाई। यी सारा दङदङ्ती गनाएका घिनलाग्दा इतिहासका पानाहरू पनि तिमीलाई यस शताब्दीले दिन सकेका ठुला ठुला
वैज्ञानिक उपलब्धि का जसहरू पनि तिमीलाई, रविन्द्र बाबुका गीत र भजन पनि तिमीले नै गाउनु, पिकासोका चित्र पनि तिम्रै संग्रहालयलाई, भत्केको बर्लिनको पर्खालका इँटहरू पनि राख, टुक्रिएको रुसको छेदविच्छेद कहानी पनि राख, साना साना कुबेतहरूले भोगेका ठुला ठुला इराकहरूका मिचाई पनि तिमीलाई, निरङ्कुश र अधिनायकवादीहरूका अत्याचार र थिचाई पनि तिमीलाई, तिमी पुरातात्विक वर्षका रूपमा बस्नु, तिमी इतिहासको टटकारो अक्षर भएर बस्नु, तिमी यी अनेकौँ घाउहरू बोकेर द्वापरदेखि हिँडिरहेका अशोत्थामाका सङ्गी हुनु, सँगै हाँस्नु, सँगै रुनु। 2500 वर्ष अघिदेखि अत्यन्त कष्टका साथ बोकिल्याएको लेउ लागिसकेको हिनयान र मायानको काँधको भारी यो बुद्धको शालिक पनि तिमीलाई, फाटिसकेका थोत्रा यीशु ख्रिस्टका क्याथोलिक र प्रोटेस्टेन्ट जुत्ताहरू पनि तिम्रै सङ्ग्रहालयलाई, अल्लाहका दुवै झगडिया भाइ सिया र सुन्नीलाई पनि तिमी नै नोकर राख, थोत्रिसकेका मार्क्स र लेनिनका साम्यवादी सपनाहरू पनि तिमी नै टाल, प्रजातन्त्र र मानवाधिकारका रिता ढोलहरू पनि तिमी नै बजाऊ। 21 औं शताब्दीको ढोकामा उभिएर तिमीसँग बिदा हुनुभन्दा 4 वर्ष अघि यस शताब्दी मेरो यो कविता उपहार तिमीलाई। तिम्रै पालामा गाडिएका र तिमीले निकाल्न नभ्याएका सामूहिक हत्याका चियानहरू म भोलि खोतल्नेछु। आज तिमीले जमिनमुनि लुकाइराखेका विस्फोटकहरू भोलि म निष्क्रिय पार्नेछु। तिमीले रचेका षड्यन्त्र धोका र तिलस्मीहरू म त्यहाँ पुगेर भण्डाफोर गरौँला। तिमीले भोकेका कष्टहरूको म भोलि अभिनन्दन गरौँला। आजको यो मधुर मोमबत्ती बलिरहेको धिपधिपी रातमा म हातमा यो कलम खेलाइरहेछु। लेख्न मन लाग्दैन जति नै मरेर पनि नसकिएका तामिलको रगतले यीशुको कथा, जति नै सम्झौतामा हस्ताक्षर गरेर पनि पड्किन नरोकिएको बारुदको धुवाँ, यासिर अराफातको फेटाले रोक्न नसकेको प्यालेस्टिनियरको भित्र। ओ 20 औं शताब्दीको त्यो प्रथम बिहान, तिमीमा बहेको त्यो प्रथम हावाको झोका कस्तो थियो, र म प्रतीक्षा गर्न डराइरहेछु तिम्रो शताब्दीको त्यो अन्तिम रातको हावा कस्तो होला। के अब 4 वर्षपछि मैले टेक्ने नयाँ शताब्दीको बिहान त्यो रात विश्वका कुनै ओछ्यानमा गल्लीमा वा होटलमा बलात्कारमा परेर कुनै युवतीको मृत्यु नभएको समाचार होला, कि बम वा गोली नपड्किएको रात पछि त्यो आएको हुनेछ। आजै सिन्थेटिक भइसकेका मान्छेहरूले त्यो बिहान कुनै व्यवसायी बालकको मृगौला चोरेर नबेचेको वा ठुलो राष्ट्रले सानो राष्ट्रको सीमामा खुट्टा नचढाएको समाचार हुनु सम्भव छ। हे युग, हे शताब्दी, हे आवेश, के त्यो दिन भोलि सम्भव छ? मैले 100 वर्ष भोगेर बानी परिसकेको यो काली लाग्दो युगलाई यहीँ छोडेर एउटा अज्ञात र अँध्यारो शताब्दीतिर पस्नु अघि, हे मित्र, हे शताब्दी, हे युग, मेरो यो कविता उपहार तिमीलाई।